कि एमसिसी हुँदैन कि नेपाल राष्ट्र नेपालको अर्को हुँदैन नेपालको सम्प्रभुता कायम भएर एमसिसी पास हुँदैन पटक एमसी पास गर्छौँ भनेर त सरकारका प्रतिनिधिहरू भनिरहनु भएको छ नि तपाईँ त पास गर्नु होला नि त तपाईँ त झोले हो तपाईँ कुलङ्गार हो तपाईँ त कसको कहाँ कहाँको प्रेरक हो विदेशी ज्वाइँलाई नागरिकता दिने मान्छे हो तपाईँ त भन्नु होला तपाईँले के भन्नुभयो भने मैले एमसिसी पास गरेँ भने मेरो देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा छ भनेर तपाईँ सरकारले चिठी लेख्या होइन तपाईँले अब एमसिसी पास गर्नुहोस् मुलुकको सम्प्रभुता अमेरिकामा हाल्नु पास नगर्नुहोस् नेपालको सम्प्रभुता बचाउनु त्यस कारणले गर्दा यो राष्ट्रघाती विषय छलफल यो जति गरे पनि नेभर नेभरि भारत चीन लगायतका पश्चिमी शक्तिहरूको प्रभाव नेपाल मार्फत चीनको सुरक्षा व्यवस्था अथवा चीनको शक्तिलाई निस्तेज गर्ने उद्देश्यका साथ नेपाली भूमि प्रयोग गर्नलाई इप्यादाहरू भएर यो काम कार्य एउटा देश दुईटा सम्प्रभुता भएन कति भन्ने वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर नमस्कार हजुर नमस्ते अब दुई सय छत्तिसजना केन्द्रीय कमिटी सदस्य चयन गर्दै माओवादीको आठौँ केन्द्रीय महाधिवेशन सम्पन्न भएको छ आठौँ महाधिवेशनमा जसरी परिवारवाद देखियो परिवारवादको हाबी देखियो केन्द्रीय सदस्यमा कतिपय परिवारका सदस्य देखिए कतिपय श्रीमान श्रीमती पनि देखिनु भयो तपाईँले सरसर्ती हेर्दाखेरि माओवादीको आठौँ राष्ट्रिय महाधिवेशनले निकालेको परिणामलाई कसरी हेर्नुहुन्छ पहिलो कुरा त यो सर्वहाराको अधिनायक बादमा विश्वास गर्नेहरूको महाधिवेशन भयो भन्नु नै हाँस उठ्ने कुरा हो त्यसमा पनि प्रजातान्त्रिक तवरको चुनाव भयो अथवा पद्धति भयो यो यो आए त्यो त्यो आए भन्नुको अर्थ त्यो प्रजातन्त्रकै उपहास हो भर्खरै मनसिर दस गते केपी शर्मा ओलीको पनि पार्टीको अधिवेशनमा त्यहाँ को को मान्छे कसरी कसरी आए त्यो सम्पूर्ण कुरा सबैले देखेकै छ सबै नेतृत्वले जे भन्यो त्यही मान्छे आएका हुन् फेरि अझै अर्को शर्मनाक सर्म, कुरा के भने तपाईँको दुई सय उना चाहिँ से एक्सेलमा सेना त्यसको बारेमा कुरा गरौँला तपाईँको दुई सय उना को केन्द्रीय कोसमितिबाट दुई सय छत्तिसजना एकछिनलाई भन्नुहोस् तपाईँ निर्वाचित भन्नुहोस् ल्याउनु भयो अनि अरू बाँकी रहेका चौ चो, चौवन्नजना छप्पन्नजना चाहिँ के हुन्छन् त्यो कसले ल्याउँछ अब केन्द्रीय महाधिवेशन त छैन तपाईँलाई मनोनित गर्ने अधिकार पनि छैन अनि तपाईँको दुई सय उनासयको केन्द्रीय कार्य समिति अनि तपाईँ चाहिँ केन्द्रीय महाधिवेशनबाट आउनुभयो अरे अब अर्को त्यो बाँकी भएको अर्को मिस्टर क भन्ने मान्छे चाहिँ के भयो के हुन्छ त्यस्तो पनि पार्टी हुन्छ त्यो पनि केन्द्रीय समिति फेरि तपाईँहरू भन्नुहुन्छ केन्द्रीय समितिबाट निर्वाचित केन्द्रीय समितिबाट कसले निर्वाचित गर्यो अहिले तपाईँले भन्नुभएका दुई सय छत्तिसजना मान्छे कसले निर्वाचित के तपाईँले त्यहाँ उभिएर फर्र एउटा केही नाउँ भन्नुभयो अरूले हस् भने त्यो निर्वाचन सर्वसम्मतले त्यो सर्वसम्मत हो भने त मैले आम संसारमा हेर्दैछु कैयौँ दलित उत्पीडित पिछडिएको वर्ग लगायतका क्षेत्रहरूबाट त तपाईँले त्यहाँ नाउँ पनि लिन सक्नुभयो सबैको समानुपातिक समावेशी आदि इत्यादि भन्नुहुन्छ र त्यो वर्ग क्षेत्रका मान्छेहरूको नाउँ पनि लिन सक्नु र तपाईँहरूले अहिले जुन दुई सय छत्तिस केन्द्रीय समिति बनाउनु भएको छ त्यो दुई सय छत्तिस केन्द्रीय समितिमा को अध्यक्ष एकछिनलाई मान्नुहोस् केन्द्रीय कार्य समितिले पदावधि पदावधि तोक्ने हो भने पुष्प कमल दाल त अध्यक्ष होइन होला अनि पुष्पकमल दाल अध्यक्ष होइन महाधिवेशन चलेपछि त सबै केयर टेकर हुन्थे भन्यो भने त पुष्पकमलले भने नाउँ चाहिँ कसरी भयो यस्तो कुनै सम्मेलन भन्ने यसलाई कुनै महाधिवेशन भन्ने अब पति पत्नीको नाम केन्द्रीय सदस्यको सूचीमा छ त्यसै गरी नातावाद कृपावाद परिवारवाद हाबी भयो नि त प्रचण्डको भाइदेखि लिएर बुहारी शेरबहादुरकोमा तपाईँले देख्नु भएन कसकोमा छैन अब यो कुरा गर्दाखेरि तिक्त हुन्छ सरबाराको अधिनायक बादको रेणु दाहाललाई प्रजातन्त्रको मसिया नेपाली काङ्ग्रेसले भोट हालेर भरतपुरको मेयर बनाउने यो देशमा कुनै राजनीतिक सिद्धान्त आचरण बाँकी छ अनि तपाईँ परिवार प्रचण्डले त्यो हो अर्को होइन यो स्वर्गीय प्रकाश दाहाल पनि भनेको भए पनि त्यो पनि पास हुन्थ्यो अनि यो कुनै पार्टी हो यो कुनै प्रजातान्त्रिक पद्धति प्रणाली हो र यस्ता पात्रहरूको बारेमा कुरा गरेर नगरौ मुलुकको रियालिटी त्यही छ गरौं यिनैले लोकतन्त्र ल्याएर कस्तो लोकतन्त्र ल्याएर छ देखिएन यसकारण परिवारवाद भन्नुहोस् कि जेसुकै बात भन्नुहोस् न भन्नुहोस् यो सबै म त संवैधानिक राज संस्थावादी मान्छे हिजो देशमा पूर्ण रूपले एउटा राजपरिवार पाल्दा पुग्थ्यो अहिले हरेक पार्टीमा दसौं पाल्नु पर्छ दसौँ राजा छन् जसलाई कानुन लाग्दैन प्रचण्डलाई नेकपा माओवादी यो देव गुरुङहरू यिनीहरू जेसुकै भनौन् न यी नारायण काजी श्रेष्ठ जे भन्नु तपाईँले आफ्नो विधानमा विधान पास गर्दा केन्द्रीय विधानितिको निर्वाचन आदि इत्यादि कुरा जे जे पास गराउनु होला होला संशोधन के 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 त्यो भयो त भने जसरी महाधिवेशनको आयोजना गरिसकेपछि सम्पूर्ण केन्द्रीय कार्य समिति होस् कि जो जो उनीहरू आफै महाधिवेशन प्रतिनिधि भइसकेका थिए पुष्प कमल दाहालले चाहिँ त्यो नाउँ पढेर सबैले मान्नुपर्छ भन्ने वैधानिक आधार चाहिँ के हो त रे एउटा पुरा केन्द्रीय कार्य समितिको नाउँ पनि पढ्न सकेन अनि मैले नाउँ पढेर तपाईँ केन्द्रीय सदस्य हुने अनि केन्द्रीय सदस्यले केन्द्रीय कार्य समिति हुने मैले पढेको नाउँले मलाई अध्यक्ष हुन हुनबाट रोक्ने काम होला र त्यसैले निरङ्कुशताको बेग्लै बेग्लै अनुहार मात्रै हो यो, यो कुनै महाधिवेशन पनि होइन प्रजातान्त्रिक अभ्यास प्रणाली प्रक्रिया प्रवृत्ति पनि होइन त्यसो भए कम्युनिस्टहरूले प्रजातान्त्रिक अभ्यास पूर्ण रूपमा गर्दैनन् भन्ने यो नजिर हो यो नजिर होइन यो यसको निरन्तरताको अर्को निरन्तरता हो नजिर त संसारभरि त्यही नै छ कम्युनिस्टहरू आफू बाँच्दासम्म उनीहरूले कसैलाई पनि अवसर दिँदैन होइन हामीले त्यही हेऱ्यौँ चिनमा हेरेका छौँ हामीले हेरे उत्तर कोरियामा हेरेका छौँ अथवा हामीले रुसमै पनि हेऱ्यौँ जब नेतृत्व परिवर्तन भयो सोभियत सङ्घ टुक्रा भएर सोह्र सोह्रवटा राष्ट्र भए र अहिले ती सबै राष्ट्र प्रजातान्त्रिक राष्ट्र छन् तिनीहरू साम्यवादी राज्य सत्ता अन्तर्गत यहाँहरूसँगै कुरा गर्दा मैले भनेको होला उन्नाइस सय नब्बेको दशकतिर हँसिया हतौडा चिन्ह भनेको संसारको सर्वाधिक सर्वोच्च शिखरमा भएको कुरा गुरुबा चौबले राजीनामा गरेको दिनदेखि त्यो क्रेमलिनबाट त्यो झन्डा हटाइयो र पतन भएको छ अब अहिले नेपालमा काठमाडौँमा हेर्नुहोस् हँसिया हतौडा भयो संसारबाट पतन भएको कुरा

चौधको दुरुपयोग गरेर अध्यादेश मार्फत उसको राजनीतिक दल दर्ता गर्नलाई वैधानिकता दिने उसको दल दर्ता गर्ने बित्तिकै दर्ता गरिसक्ने बित्तिकै अध्यादेशै खारेज गर्ने भनेपछि अत्यन्त निकृष्टतम कलुषित भावना र चरित्रद्वारा र फेरि के भने अहिले भर्खरै हामीले माओवादी पार्टीको कथित सम्मेलन र ने, नेतृत्व निर्वाचन कार्य समिति निर्वाचनका कुरा गऱ्यौँ ठ्याक्कै त्योभन्दा पाँच सात दस दिन अगाडि सुरु भएको नेपाली काङ्ग्रेसको महाधिवेशनबाट नेतृत्वमा आएका अथवा निर्वाचित भएर आएका पदाधिकारी हेर्नुहोस् त त्यो चरित्र कसरी मिलाउनुहुन्छ तपाईँ किनभने चरित्र त केपी ओली पुष्पकमल र माधव नेपालको एउटै हो तर अहिले नेपाली काङ्ग्रेससँग सत्ता स्वार्थ सत्ता दोहन र एमसिसी पारित नगरौँ पाँच हजार नेपाली जनता मारेको अपराधमा बोक्छु म त हेक जान तयार छु भन्ने पुष्पकमल दाल पारित गरौँ यो राष्ट्रघात हो भनेर ऊ उसकै पार्टीको अधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले पनि भने अब अर्को माधव माधव नेपालको महाधिवेशन ने हुने भयो उसको पनि मिटिङ बैठक हुने हो भने त्यही प्रचण्डकै जस्तो जे हुने हो त्यही हुने हो अनि यस्तो गठबन्धन र कस्तो गठबन्धन फेरि एमसिसी पास गर्नुपर्छ भन्ने उपेन्द्र यादवको सहितको गठबन्धन नागरिकता नभएका मान्छेले भोट आउनु भोट हाल्न पाउनुपर्छ भनेर बनेको बने गठन अनि नेपालको राष्ट्रियता सम्प्रभुता किन चाहियो र त्यो सम्प्रभुता नै अमेरिकाको नियन्त्रणमा पुगे पुगोस् तर नागरिकता नभएकाले भोट हाल्न पाउनुपर्छ भन्ने भनेपछि यी गठबन्धन यो राष्ट्रहित देश हित लोकतन्त्र हाम्रो राष्ट्रिय एकता अखण्डता स्वाधीनता कुनै अर्थमा कुनै पक्षमा पनि छैन र यो सबै कसुरदारहरूको परमादेशको गठबन्धन हो यसले नेपालको उन्नति र भलो गर्दैन भन्ने मेरो विश्वास होइन <laughs> वर्तमान गठबन्धन सरकार बनिसकेपछि झन् चरम र विसङ्गति मौलाएको हो अहिले तराईमा हेर्दाखेरि सिकेर आएको शान्तिपूर्ण आन्दोलनको नाममा त्यहाँ प्रदर्शन भइरहेको छ दिनदिनै एमसिसीको विरोधमा काठमाडौँमा प्रदर्शन भइरहेका छ देशका विभिन्न भागहरूमा एकै किसिमका एक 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 हत्या र हिंसा घटना घटिरहेको छ त्यसैले गर्दा यो मुलुकका कुलङ्गार बैसठी त्रिसठीको आन्दोलनमा नेपाली काङ्ग्रेसको सर्वमान्य नेता अथवा नेपाली काङ्ग्रेसको प्रण जे जे भन्नुहोस् बिपी कोइरालाले राजाको गर्दन तल मेरो गर्दन माथि छ भनेर रा संवैधानिक राज संस्थाको कुरा गरेकालाई त्यही पार्टीको अर्को कुलङ्गार पात्र गिरिजाप्रसाद कोइराला भन्ने मान्छेले संवैधानिक राज संस्थाको गर्दन अन्त्य गरे भनेर प्रचण्डलाई लिएर आयो अनि त्यही पार्टीले ल्याएको यो सङ्घीय लोकतान्त्रिक अथवा तिनै पार्टीको आन्दोलनद्वारा बैसठी त्रिसठीको आन्दोलनपछिको परिणतिमा अहिले गठबन्धनलाई तपाईँ नजोड्नुहोस् न गठबन्धन त धेरै कान्छो पछिल्लो कुरा भयो यो देशको सभ्यता संस्कृति धर्म इतिहास भूगोल संवैधानिक राज संस्था यो सम्पूर्ण कुरा मास्ने कहिले बैसठी त्रिसठीदेखि र त्यहाँबाट एकपछि अर्को गर्दै गर्दै अहिले पन्ध्र वर्ष पछाडि सत्र वर्ष पछाडि आइ आएर आए नेपालको सम्प्रभुता नै ने अमेरिकाको पोल्टामा पऱ्यो भनेर कागजपत्र लेखेपछि यही सिके राउतसँग शान्तिपूर्ण राजनीति धारमा आयो भनेर रा, सिके राउतसँग हात मिलाउने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली होइन राष्ट्रिय सेवागृहमा विप्लव माओवादी शान्तिपूर्ण राजनीतिमा आयो भनेर रा, महान काम भने रा, का हो भनेर ताली पड्काउने इनर नै होइनन् जो मधेस इज नट नेपाल हाम्रो नेपालको मधेसको भूभाग नै नेपाल, ने नेपाल होइन जसले भन्छ जसो राष्ट्रघात त्यो राष्ट्रघातलाई शान्तिपूर्ण उसमा लिएर आयो रा भनेर हात मिलाउने त्यो राष्ट्रघाती हो कि त्यो राजनीतिक कार्यकर्ता हो अहिले तपाईँले उच्चारण गर्नु अनुसार सिकेर आउँथ्यो गर तपाईँले गधालाई अमेरिकामा लगेर पाल्नुहोस् अथवा एउटा महलमा लगेर राख्नुहोस् र सुनै सुनको भारी बोकाउनुहोस् त्यही गधै बोल्ने हो होइन त्यसलाई चाहिँ अरू फोहोरै फोहोरको डङ्गुर बोएर हेर्नुहोस् बोक्ने गधै ना भाषा फोर त त्यही बोल्छ नि त्यसो भए गदाको प्रवृत्ति हाबी भाषा भन्ने हुनुहुन्छ त्यसै कारणले गर्दाखेरि राष्ट्रघाती प्रवृत्ति हाबी भइराखेको छ र रा त्यो राष्ट्रघाती प्रवृत्तिलाई अनुमोदन गर्ने यही राज्य व्यवस्था यही देशका मन्त्री र प्रधानमन्त्री र त्यसैको अहिलेको पछिल्लो संस्करण सिकेराउत र अर्को सिकेराउत त अझ सडक जाम गरेर दङ्गासङ्गा आदि इत्यादि गरिरहेछ नागरिकता नभएको मान्छेले मोट भोट हाल्न पाउनुपर्छ भनेर पाँच दलीय गठबन्धनका गठबन्धनकारीहरू भन्छन् भनेदेखि यो देशमा भोलि बिहारबाट चुनाव जितेर आएको मान्छे राष्ट्रपति हुन्छ त्यतिखेर हेर्नु होला के हुँदो रहेछ त्यसो भए यी सबै परिस्थितिको मुख्य जड चाहिँ को हो कसलाई दोषी मान्न मिल्यो यो सम्पूर्ण परिस्थितिको यो कुव्यवस्थाको जोड जड दिल्लीको बाह्र बुँदै समझदारी र त्यसलाई बोकेर आउने यी डोकेहरू धेरैचोटि हामी कुरा गरेका छौँ यी गणतन्त्रका प्रणेता होइनन् प्रेरक पनि होइनन् सर्जक पनि होइनन् आविष्कारक पनि होइनन् अभियन्ता पनि होइनन् यी जम्मा डोके हुन् यी भरिया हुन् त्यो भारी बोकेर जसले भारी बोकाएर ल्याएको थियो त्यही भारी बोकेर हिँडिराखेका छन् कहिले नागरिकताको कुरा गरेका छन् कहिले राष्ट्र विखण्डनको कुरा गरेका छन् कहिले जयसिंह धामीलाई तुइन चुडाएर मार्दाखेरि यहाँ नरेन्द्र मोदीको पुतला जड्यो भनेर नेपाली युवाहरूलाई कुटेर खेदेका छन् नेपालको सार्वभौमिकता नै ने, अमेरिकाको पोल्टामा पर्यो भनेर भनेका छन् त्यो सार्वभौमिकतालाई पनि मेची महाकाली गरेर खुम्च्याएका छन् अनि टिस्टा किल्ला काङ्गडा सतलज वीरताको इतिहासलाई लात्ताले हानेका छन् अनि पु सत्र गते टोपी दिवस अनि राष्ट्रिय पोसाक त्यसलाई डढाएका छन् अनि कसलाई तपाईँ यसको सर्जक र कारक भन्नुहुन्छ यति सबै हेर्नुहोस् त के देख्नुहुन्छ यो अदालत हेर्नुहोस् के भएको छ तपाईँसँग फिस लिएको छ हुन त यी यिनीहरूको पनि सम्पत्ति जाँचको उजुरी सुजुरी परेको छ भनेर म सुन्छु नेपाली यिनै नेपाली जनता हुन् एउटा मुद्दा छ अरे मलाई एउटा वकिलको हैसियतले एउटा पक्षले कति फिस दिन्छ किनभने पेसी बसको फिस भन्यो आज पेसी भयो स्थगित भोलि पेसी भयो बेन्च बसेन पर्सी पेसी पाली आएन पढ्न त हरेकचोटि पढ्नु पऱ्यो पढेको त पैसा दिँदैन पेसीको फिस दिन्छ ए बसको फिस दिन्छ बसको फिस दिन दस बिस तिस चालिस पचासै हजार दिएर अरे तपाईँ ती नेपाली जनताले तिरेको स्वतन्त्र फिस मात्रै खाएर दुई दुई तिन तिन करोडको मोटर चढेर हिँड्न सक्नुहुन्छ कहाँबाट आएको छ यो व्यवस्था कसले चलाएको छ र तिनै न्यायाधीश अब तिनीहरूको पनि सम्पत्ति छानबिनको लागि उजुरी परेको छ भन्ने सुनेको छ त्यो अलेख सम्पत्ति यो देशका भूतपूर्व भएका प्रधान न्यायाधीश लगायतका मान्छे सरकारी गाडी चढ्छन् सुरक्षा निकाय प्रयोग गर्छन् राज्यबाट पेन्सन उपदान अनेक र थोक खान्छन् नेपाली जनता राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अखण्डता स्वाधीनताको लागि के गर्छन् केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्यो भने नारा लगाउँछन् भने यो प्रणाली यसले यो देशको स्वाभिमान संस्कृति सभ्यता र मुलुकलाई कंगाल अहिले पनि तपाईँ हेर्नुहुन्छ हुन त तपाईँहरू आम सञ्चारको मान्छे याद होला लगभग सयजना मन्त्री छन् यो देशमा तिन करोड नेपाली कति विदेश भाँडा मन लगाएको छन् थाहा छैन सत्तरीवटा प्रदेशमा मन्त्री छन् मन्त्री छन् मन्त्रालय बस्ने कोठा छ चा। अफिस छैन स्टाफ छैन काम छैन धन्दा छैन तर एउटा मन्त्रालयको खर्च सालको पचास करोडभन्दा बढी कहाँबाट आउँछ पीडा लाग्दैन अनि यो व्यवस्था यो व्यवस्था यो व्यवस्था यो जस्तो राष्ट्रघाती राज्य प्रणालीहरूको के हुन्छ अनि सिके राउत पैदा नभएर को हुने त अनि नागरिकता विनय राष्ट्रको नेतृत्व चुन्न पाइने भएपछि <laughs> यो गणतन्त्र कसको लागि ल्याएको रहेछ त थाहा भयो नि अब जुन हिसाबले यति बेला सन् दुई हजार बाइस को प्रारम्भिक चरणमा यति बेला हामी छौँ यो सँगसँगै अब एमसिसीको विषय टुङ्गो लाग्ने देख्नुहुन्छ अथवा दुई हजार बाइसको समय सँगसँगै अब एमसिसी पछि हट्ने स्थिति आएको हो मैले निवेदन गरिसकेको छु अथवा गरिरहनु पर्ने हुन्छ कि एमसिसी हुँदैन कि नेपाल राष्ट्र हुँदैन नेपालको अर्को हुँदैन नेपालको सम्प्रभुता कायम भएर होइन प्रत्येकपल्ट एमसी पास गर्छौँ भनेर त सरकार का प्रतिनिधिहरू भनिरहनु भएको छ नि तपाईँ त पास गर्नु होला नि त तपाईँ त झोले हो तपाईँ कुलङ्गार हो तपाईँ त ककसको कहाँ कहाँको प्रेरक हो द विदेशी ज्वाइँलाई नागरिकता दिने मान्छे हो तपाईँ त भन्नु होला तपाईँले के भन्नुभयो भने मैले एमसिसी पास गरेँ भने मेरो देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा छ भनेर तपाईँ सरकारले चिठी लेख्या होइन तपाईँले अब एमसिसी पास गर्नुहोस् मुलुकको सम्प्रभुता अमेरिकामा हाल्नुहोस् पास नगर्नुहोस् नेपालको सम्प्रभुता बचाउनुहोस् त्यस कारणले गर्दा यो राष्ट्रघाती विषय छलफल यो जति गरे पनि नेभर इन्डिङ ने, र फेरि पनि मैले भने यी झोलेहरूले प्रेरकको काम गर्न सक्दैन प्रणेताको काम गर्न सक्दैन सर्जकको काम गर्न सक्दैन निर्माताको काम गर्न सक्दैन यो झोले हुक्के बैठके यी भरियाको मात्रै काम गर्न सक्छ त्यसैले एमसिसी एउटा भारी बोक्नु भएको छ भरियाहरू बगेर हिँड्दैछ त्यो सबै पारित नहुने वातावरण हुँदाहुँदै पनि यो विषय यो छलफल किन कायम छ त राजनीतिक वृत्तमा किनभने यो छलफल पनि तपाईँले राख्नु भएन भने त बाह्र बजे गरेर जस्तो यिनीहरूले अहिलेको भरे गर्छ पनि विरोध छ भरियाल हुन् त्यो सबै यसले पार लाउँदैन कुनै मूल्यमा र फेरि जम्मा पचपन्न अर्ब नेपाली रुपियाँ त्यसलाई एमसिसी पास गर्ने नगर्ने अहिले अहिले पनि हामी आम सञ्चारमा बहस गरिराखेका छौँ जुन कुरा नेपालमा पासै भएको छैन त्यो नेपालमा लागु भयो भएन त नेपालमा लागु नै ने भएको छैन भने एमसिसी कार्यालय खोलेर छ अर्ब रुपियाँ कसको पैसा खर्च गरेका छन् नेपाली जनता कोही बोल्छन् पास हुनु पऱ्यो नि अनि नै अफिस होला अनि कार्यक्रम होला अनि कार्यालय होला अनि कर्मचारी होला अनि तलब होला जे जे होला एमसिसी नै पास भएको छैन अफिस खोलेर अर्बौँ लुटेको छ नेपाली जनता हा हाम्रो त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो पार्टी भने ताली बजाइरहेको छ एमसिसीको नाममा त करोडौँ खर्च भइसक्यो अर्बौँ भन्दैछ छ अर्ब नभए पनि यो छ अर्बदेखि माथिको पैसा रकम नेपालले नै बिहोर्नुपर्ने स्थिति आउँछ आउँछ होइन ने नेपालले बिहोरिराखेको छ त्यसो भए के को लागि यो रडाको भइरहेछ त नि फेरि पनि एसिया प्रशान्त क्षेत्र अमेरिकी रणनीति अन्तर्गत चिनसँगको बेमेल असहमत विश्वमा शक्ति राष्ट्रको रूपमा चिन उदीयमान भइराखेको कुरालाई निस्तेज गर्नलाई भारत चिन लगायतका पश्चिमी शक्तिहरूको प्रभाव मार्फत चिनको सुरक्षा व्यवस्था अथवा चिनको शक्तिलाई निस्तेज गर्ने उद्देश्यका साथ नेपाली भूमि प्रयोग गर्न होइन नेपालको राजनीति रिङभित्र यति बेला चिनको पनि आगमन छ भारतको पनि भूमिका छ र अमेरिकाको त एमसीको विषयलाई लिएर त्यसको प्रभाव छ नै छ चिनको चा। प्रभाव भारतको प्रभाव र अमेरिकाको प्रभाव यी तिनवटै शक्तिहरूको बिचमा नेपाललाई राखेर हेर्दाखेरि कतातिर हामी परास्त भइरहेछौँ धेरै दुःख लाग्छ एमसिसी परियोजना लागू भएको क्षेत्रमा नेपालको कानुन लाग्दैन रसुवा केरुङ रुङ काठमाडौँ गोरखपुर भनेपछि नेपाल र भारत भयो नेपाल र भारत रसुवा केरुङ काठमाडौँ गोरखपुर नेपाल र भारत यो प्रोजेक्ट चलाउने सम्पत्ति कहाँबाट आयो अमेरिकाबाट अनि अमेरिका र भारतको रणनीति अन्तर्गत भएको काम कार्यवाहीमा अथवा त्यो प्रोजेक्ट जहाँ चल्या छ त्यहाँ नेपालको कानुन नलाग्ने भनेपछि भोलि त्यो त्योभित्र तपाईँलाई मारिदियो अरे के गर्नुहुन्छ भित्र राष्ट्रद्रोह हो अनि एमसिसी प्रयोग प्रोजेक्ट लागु भएको ठाउँमा नेपालको कानुन लागु हुँदैन भनेपछि एउटा देश दुईवटा सम्प्रभुता भएन कति भन्ने भने किनभने प्रोजेक्ट लागू भएको ठाउँमा नेपालको कानुन लाग्दैन अमेरिकाको कानुन लाग्ने भयो अनि यहाँ बाहिर नेपालको कानुन लागेपछि नेपालभित्रै दुइटा सम्प्रभुता भयो कि भएन अनि नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा गयो कि गएन त्यो लेख्ने यिनै हुन् कि होइनन् अनि त्यो लागू गर्नुपर्छ भन्यो भने यो राष्ट्रघात राष्ट्रवाद कुलङ्गार महान गणतन्त्र के के भन्न चाहनुहुन्छ यस्तै हुन्छ होइन प्रावधान परिमार्जित हुने स्थिति पनि छैन एमसिसी पारित हुने स्थिति पनि छैन अमेरिका पछि हट्ने स्थिति पनि छैन यसले त जोखिम निम्तायो नि त कुनै न कुनै रूपमा यसले जोखिम निम्त्याएको होइन त्यो जोखिम निम्त्याउने बाहक तपाईँ हो र हामीले एमसिसी पास गर्दैनौँ भनेर भन्न पनि सकेका छैनौँ हो किनभने भने न त किनभने बजार हल्ला सत्य हुनुपर्छ जरुरी छैन असत्य हुनुपर्छ त्यो पनि जरुरी छैन अहिलेका पाँच दलीय गठबन्धनका व्यक्ति व्यक्तित्वहरू एमसिसी परियोजना पास नगरेदेखि आफ्नो जीवन असुरक्षित छ भनेर भन्न थाले छन् त्यस्तो पनि हुन्छ खै तपाईँले के के बतन... देश नै असुरक्षित देशका होइन प्रधानमन्त्री नै असुरक्षित हुने त होइन होइन तपाईँ घानी के भयो तर यो अफगानिस्तान होइन त्यसैले सबै कुरा एकछिनलाई मान्नुहोस् न मान्छे सर्पले टोकेर मात्रै मर्ने त होइन नि अरू बिष लागेर पनि मर्छ त्यसैले गर्दा यो अफगानिस्तानै हुनुपर्छ भने होइन नि राष्ट्रिय सम्प्रभुता एकता अखण्डता स्वाधीनताको प्रश्नमा मार्छ त मर्न त मरिन्छ नि तर कोही क्यान्सर लागेर मर्छ कोही टिबरकोलोसिस लागेर मर्छ होइन त्यो टिबरकोलोसिस पो लाग्यो त अनि क्यान्सरै नलागे कसरी मऱ्यो त भन्ने पाइँदैन नि यसै कारणले उहाँहरूले यिनीहरूले नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा हालेपछि र त्यसलाई कार्यान्वयन नगरेपछि त क को, कसको नियति कहाँ गएर अन्त्य हुन्छ के ठेगा अब यो विवाद देउवाले मिलाउन सक्नु होला कि नहोला असम्भव त्यसो भए कसले मिलाउन सक्छ यो एमसी यो मिलाउनै पर्दैन यो तपाईँले परित्याग गर्नुहोस् तर परित्याग गर्ने स्थिति पनि छैन नि त देउवालाई उसको तपाईँ देउवाको चिन्ता गर्नुहुन्छ म राष्ट्रको कुरा गर्दैछु होइन मुलुकको प्रधानमन्त्री हो राष्ट्रलाई मुलुकको प्रधानमन्त्री छोड्नुहोस् परमादेशको प्रधान परमादेशको प्रधानमन्त्री एउटा टेक्निकल्ली जुन देशको अदालतले न्यायपालिकाले कार्यपालिकाको अधिकार राष्ट्रपतिको अधिकार प्रयोग गरेको कारणले नेपाली जनताले यसलाई प्रधानमन्त्री बनाएको छ यो सरकार बनाएको छ अहिलेको पाँच दलीय गठबन्धनलाई ओके भनिएको छ माधव नेपाललाई समाजवादी एकीकृत -एक समाजवादी पार्टी हुनुपर्ने कम्युनिस्ट एकीकृत -एक समाजवादी कम्युनिस्ट त्यो भन्नको लागि माधव नेपाललाई भोट दिएछ नेपाली जनतामाथिको बलात्कारभन्दा बाहेक के हो यो गठबन्धनको सरकार नेपाली जनताले तपाईँलाई मत दिएर रा, राज्य सत्ता चलाउने अनुमोदन गरे खोइ अनि खालि तपाईँ यो कुपात्रहरूको नाम लिइराख्नु भएको छ ठिक छ अब टेक्निकल्ली कोही प्रधानमन्त्री भयो होला भएन होला तर उनीहरूले सम् बनाएको संविधानको चिरहररण गरेर र गर्दा गर्दै यो असार अठाइस गते अठहत्तर असार अट्ठाइस गते फैसला लेख्ने न्यायाधीश ईश्वर खतियाले त होइन यो परमादेशै भनेर प्रधानमन्त्रीकै नाम त नतोक्नु पर्ने थियो त्यो पनि तोक्थ्यो बहुत खुसीको कुरा भयो भनेर फेसबुकमा लेख्नुभयो भन्ने कुरा आम संसार भएको छ बाहिर जनताको सरकार हो र तपाईँ प्रधानमन्त्री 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 टेक्निकल्ली हुनुहुन्छ तपाईँ तपाईँ वास्तविक होइन अब अहिले चाहिँ भारतमा आर्जु राणा राजनीतिक भेटवार्तामा सक्रिय हुनुहुन्छ देउबाको पनि भारतको यात्रा तय भएको छ यो सबलाई तपाईँ कसरी हेर्नुहुन्छ आर्जु राणाको राजनीतिक भेटवार्तालाई यसलाई स्वाभाविक रूपले हेर्छु म किनभने त्यो देशको हितको लागि म अघि अघि तपाईँले परिवारवादको कुरा गर्दै हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको निर्वाचन सम्पन्न भएपछि भारतीय नम्बर प्लेटका गाडीहरू नेपाली काङ्ग्रेसको झन्डा फहराएर शेरबहादुर देवालाई बधाई दिन गएको कुरा त्यसको केही महिना अगाडि का प्रमुख नेता नेतामध्येका व्यक्तित्व विजय चौथाइवाले आएर आर्जु राणाले रक्षाबन्धन गर्ने न त्यो भाइ हो न त्यसले चाहिँ धर्मनिरपेक्ष भनेर हिन्दुत्वको बारेमा काम कार्यवाही नै गर्न पाउँछ रक्षाबन्धन गर्नेहरूले अनि अहिले माओवादीले आफ्नो पार्टीको निर्वाचन गर्न सकेन निरङ्कुस्ताको परिचय दियो एमाले पनि दियो अनि आफू चाहिँ निर्वाचित भएर आए भनेर उहाँ प्रजातन्त्रको ढ्वाङ देखाउनका लागि र इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत त भारत पनि छ हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गत अनि त्यो कुरामा आफ्नो ऐक्यबद्धताका लागि आफ्नो गतिविधि गरिराखेका छन् राष्ट्र हित राष्ट्रिय एकता अखण्डता स्वाभिमानको पक्षमा केही पनि गर्ने होइन त्यो रान्तिक भेटवार्ता राष्ट्रको फलदायीको लागि हुँदैन निश्चित रूपमा किनभने तपाईँ कसैको दासत्व मन्जुर गरेर कसैको ढोके झोलेर हुके भएर बाह्र मुदे समझदारीमा सही छाप गर्नुभएको छ त्यसका चेला चपाटाहरूले मालिकलाई केही गर्न सक्ने कुरा छैन अब नेपालको राजनीतिक वृत्त कसरी अगाडि बढ्छ महाधिवेशन पनि भयो एएमसिसीको विषय पछि अगाडि बढाउला भन्ने प्रचण्डको प्रस्तावदेखि लिएर यावत लथालिङ्गलाई अब कसरी हेर्न मिल्यो कसरी टुङ्गिने वातावरण बन्न सक्छ मलाई लाग्छ यही अवस्थामा यो देश धेरै लामो समय निर्वाह गर्न सकिन्छ भन्ने मलाई लाग्दैन र नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा हालिसके यिनीहरूले भनेर पत्र लेखा छन् नेपाली जनता जागरुक भएर सडकमा आएर यसको प्रतिकार गरेनन् भने यो देश कुनै देशको शक्ति देशको पोल्टामा पुगेको हुनसक्छ भन्ने त्रास कमसेकम कम मैले चाहिँ त्यो देखाएको छु र त्यो त्रासबाट बच्नका लागि नेपाली जनताले प्रतिकारका लागि सडकमा उत्रिनुपर्छ सम्प्रभुताको रक्षाका लागि राष्ट्रियताको रक्षाका लागि होइन भने भर्खरै हामीले कुरा गऱ्यौँ एक देश दुई सम्प्रभुता एमसिसी लागू भएको क्षेत्रमा अमेरिकाको कानुन लागू हुने र बाहिर नेपाली कानुन लागू हुने भनेपछि तपाईँको देशको राष्ट्रिय अखण्डता खण्डित हो र त्यो कुकृत्यबाट देशलाई बचाउन नेपाली जनतालाई आफ्नो देश चाहिएको छ भने उनीहरूको क्रियाशील सहभागिता आवश्यक छ ठिक छ समसामयिक राजनीति विषयमा केन्द्रित भएर बसमा सरदिनु भयो जाँदा जाँदै विश्व दुनियाँका सम्पूर्ण नेपाललाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै विश्व दुनियाँका नेपालीहरूलाई नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा परेको देखियो भनेर जुन यो देशको सरकार यो पाँच दलीय गठबन्धन र हिजोको केपी शर्मा ओलीको टाइममा एमसिसीको लागि अर्बौँ खर्च गरेर अफिस खोल्ने स्वीकृति प्रदान गरियो यी सम्पूर्ण राष्ट्रघाती कामहरूबाट नेपाली जनताले राहत पाउनका लागि नेपाली जनता सडकमा निस्किनु पर्छ र यस्ता राष्ट्रघाती कदमहरूलाई एमसिसीहरूलाई हामीले इन्कार गरेनौँ भने हामी गरे नेपाली नहुन सक्छौँ नेपाली हुनको लागि सबैलाई सद्बुद्धि आउँछ हुन्छ समय र विचारको लागि वरिष्ठ अधिवक्ता विष्णु भटालाई हार्दिक आभार धन्यवाद